आएन ल लास्टमा जाऊ तिमी चाहिँ ल नानी कुनबाट हो त्यो थाहा छैन ल नानी पनि गइन् ल उसलाई देखाइदेऊ कुनबाट मलाई थाहा छ यो पर्दैन ल मोहितको पालो ल मिल्यो जेब्रा ल बाडु ममको पालो प्यारोट भएन पहाड जाने नानीको पालो ल भयो राइट एन्सर ल राइट एन्सर कुन चरा हो 1 घन्टा हेरी एउटी फेरि जानेन कॉकरोच कहाँको कक्रोच हो फेरि ल राइट एन्सर के हो थाहा छैन ल नानी पछाडि जाने सबैजना ल तिमीले भन ल के हो रे भएन भएन जानेन ल करेक्ट एन्सर यो गुइठेलाई के हो त्यो भएन लु जानेन ल अर्कोको पालो नानीको पालो ल भएन त्यो प्यारोट हुन्छ कि त्यस्तो ल नानी तिमीले भन थाहा छैन के गर्यो नि यिनीहरूले के हो एउटा त भूत जस्तो देखियो भयो के भयो थाहा छैन रे ए बर यति बेर होली खेलेको हो भएन के रे होइन भएन ल ल तिमीले भन ल नानी तिमीले भन भएन गुइठे भएन ल नेक्स्ट भएन अबे त भयो के भयो थाहा छैन पहिलो